नमस्कार म अल्पाइन ब्यागर्स क्रूको होस्ट अमोल शक्ति र हामीले यो जुन मेगा भोलिन्टरी ब्लड डोनेसन क्याम्प गरिरहेको छौँ ठाकुरबारी मन्दिरमा। यसको मूल उद्देश्य भनेको चाहिँ हामीले समाजमा छरिएर रहनुभएका जति पनि रगत नपाएर हाम्रो आफ्नो आफन्तहरूलाई गुमाउनु पर्ने कन्डिसनहरू धेरै देख्यौँ र त्यो चिज फेरि पनि नदोहोरियोस्, हामी हुँदाहुँदै हाम्रो समाजबाट कुनै पनि दिदी बहिनी आमा बाबु दाजुभाइहरूले ज्यान गुमाउन नपरोस् भनेर हामीले यो मूल उद्देश्य लिएर हामीले यसको अर्गनाइज गरेको हौँ। हामीसँग धेरै सङ्घ संस्थाहरू जोडिएर रहनुभएको छ, धेरैवटा एसोसिएसनहरू हामीले जोडेका छौँ, उहाँहरू आउँदै हुनुहुन्छ अझै पनि। र हामीलाई टार्गेट कति के हो भनेर धेरैजनाले सोधिरहनु भएको छ, तर टार्गेट हामीलाई मेन मतलब छैन, उद्देश्य छैन। हामीलाई टार्गेट भन्दा पनि ठुलो कुरा चाहिँ हामी समाजमा अवेरनेस भएर बस्नुपर्छ। भोलिको दिनमा कुनै पनि जग्गामा ब्लड डोनेसन क्याम्प भयो भनेदेखि हामी सबै जोडिनुपर्छ र हाम्रो समाजमा रहनुहुने जति पनि हुनुहुन्छ उहाँहरूको ज्यान चाहिँ रगतको अभावले गुमाउनु नपरोस् भन्ने उद्देश्य हो।